नमस्कार दर्शकवृन्द, टिएसटिभी हेरेर महानुभावहरूलाई आज फेरि एकताल हामी दिल्लीमा हाम्रो गोर्खा कृति सन्तान शिक्षाविद मनिष तामाङज्यूलाई साथै उहाँको अर्को एउटा परिचय पनि छ। उहाँ भागवको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। मनिष तामाङज्यूलाई हामी हाम्रो च्यानलमा स्वागत गर्छौँ। तामाङ साहब नमस्कार। नमस्कार मिलनजी, तपाईँ अनि तपाईँका डिएसटिभीका सबै दर्शकलाई मेरो तर्फबाट अभिवादन छ। मनिषज्यू, अहिले हेर्नुहोस्, हालै पहाडमा केही दिन भयो, हप्ताखानिक पनि भएको छैन, यो ट्राइपार्टेट मिटिङ त्रिपक्षीय वार्ताको विषय लिएर बहुत चर्चाको विषय बनिरहेछ। विभिन्न राजनीतिक दल विभिन्न तरिकाले आफ्नो आफ्नो कमेन्ट्स वा आफ्नो आफ्नो मन्तव्य राख्दैछ वा आफ्नो आफ्नो विचार संसार माध्यमको अगाडि राख्दैछ। एज ए भागव अध्यक्ष मनिष तामाङ अझ एउटा शिक्षाविद, उहाँको विचार चाहिँ के रहेछ वा उहाँको मन्तव्य यस विषय लिएर के छ? जस्तो तपाईँले भन्नुभयो, पछिल्लो हप्ताभरिमा त्रिपक्षीय वार्ताको विषयमा धेरै चर्चा भयो, धेरै बातचित भयो अनि त्रिपक्षीय वार्ता हुने भयो भन्ने घोषणा पनि हामीले सुनेका छौँ। हुन त मौखिक घोषणा मात्रै हामीले सुनेका छौँ, तर यस घोषणालाई हामी स्वागत गर्दछौँ। स्वागत योग्य घोषणा हो। र साथै हाम्रा सांसद राजु विष्टजीले भन्नुभएको छ कि 12 तारिक माननीय गृहमन्त्री अमित शाहजीले यसको घोषणा गर्नुहुनेछ, यसको तारिकको घोषणा गर्नुहुनेछ। आज 11 तारिक भयो, भोलि 12 तारिक हामी पर्खिरहेका छौँ अनि हामी आशा गर्छौँ कि उहाँले जो भन्नुभएको छ त्यो पुरा हुनेछ अनि भनेअनुसार नै सेप्टेम्बरको महिनामा त्रिपक्षीय वार्ता हुनेछ र यस वार्ताले जो जनाकांक्षा छ यसलाई सम्बोधन गर्नेछ अनि जनाकांक्षाको अनुरूप केही समाधान निस्किन्छ, एउटा सोल्युसन निस्किन्छ भन्ने हामी पूर्ण रीतिले आश्वस्त छौँ, विश्वास गरेका छौँ, आशावान छौँ। एज ए शिक्षाविद नभएर मनिषज्यू एउटा भागवको राष्ट्रिय अध्यक्ष हुनेको नाताले मनिषज्यूलाई लाग्छ जो यो जुन पिपिएसको इस्यु लिएर ट्राइपार्टेट मिटिङ बोलाएको छ, आखिर पिपिएस त क्लियरी भएको छैन कि पिपिएस के हो? फर्स्ट मिटिङ सायद पिपिएसको शब्द लिएरै काटिन्छ होला जस्तो लाग्दैन तपाईँलाई? त्यो बारेमा म स्पेकुलेट गर्न ठिक हुँदैन कि फर्स्ट मिटिङको होइन, किन पिपिएस त यस्तै भनिदिन्छ नि त। रूप के हो त्यो अहिले भन्न सायद मिल्दैन पनि होला, किनभने अब त्यो एजेन्डा सेट गर्नेमा म व्यक्ति होइन। त्यो पोलिटिकल पार्टी, पोलिटिकल नेतृत्व साथै गृह मन्त्रालयको बिचको, सरकारको बिचको एउटा वार्तालाप, एउटा बातचित हो उनीहरूको, र त्यसमा एजेन्डा मैले सेट गर्ने होइन। तर निश्चय नै तपाईँले भन्नुभएको कुरो ठिक हो। सबैभन्दा पहिली वार्ता सुरु हुनुभन्दा पहिली यो पिपिएस भनेको चाहिँ के हो, यसको एउटा स्पष्टीकरण, एउटा स्पष्ट समझ हुनु चाहिँ जरुरी छ अनि मात्रै त्यो वार्ता एउटा ठिक दिशामा जान सक्छ जस्तो मलाई पनि लाग्छ। भनेपछि अर्को एउटा कुरा के रहेछ नि, पहाडमा सबभन्दा चर्चाको विषय गोर्खाल्यान्ड, न त युटी न त अर्को के एज ए के हुनु सक्ला पहाडको मान्छेको भित्रमा एउटा अम्लता छाइरहेछ। नेताहरू त चुप्रै छोडिदिनुहोस्, जनताले पनि मतलब एउटा अम्लता भनिसकेपछि अब एउटा कसरी फ्लास्ट्रेसन वा कसरी एउटा चिन्तित अब भावुक भइरहेछ कि यो भइरहेछ। आखिर पहाडको तपाईँको एउटा शिक्षा जीवनमा वा तपाईँ शिक्षित बौद्धिक जीवनमा जतिखेर तपाईँ प्रवेश गर्नुभयो, तपाईँलाई के लाग्छ जे पहाडमा कुन चिज उपलब्ध गर्ने अलिक सजिलो बाटो पहाडवासीलाई अगाडि रहेको छ? तपाईँलाई के जस्तो लाग्छ? हेर्नु, सबैभन्दा पहिली त यो कुरो हामी सबैजना जान्दछौँ, पहाडमा सबैले नै गोर्खाल्यान्ड नै चाहन्छ। राइट। प्रत्येक व्यक्ति, चाहे त्यो पोलिटिकल व्यक्ति होस्, चाहे त्यो सामाजिक कार्यकर्ता होस् या आम नागरिक होस्, सबैले नै गोर्खाल्यान्ड नै चाहन्छ। हाम्रो त भन्छौँ कि नानीदेखि नै सबैले गोर्खाल्यान्ड नै चाहन्छ, यसमा कुनै दुई राय छैन। र जब सबैले सोल्युसन चाहन्छ भने सबैले एउटा गोर्खाल्यान्ड, एउटा राज्य प्राप्तिको नै सोल्युसन, सबैको इच्छा आकाङ्क्षा, सबैको धेरै समयदेखि दीर्घकालीन आकाङ्क्षा रहेको छ। तर यहाँ हामी कुरा गर्दैछौँ एउटा पोलिटिकल सोल्युसनको, र पोलिटिकल सोल्युसन भन्नाले एउटा समाधान हो। र यो समाधान जसरी हामी सुरुदेखि भन्दैछौँ, अहिलेसम्म यसलाई हामीले डिफाइन गर्न सकेको छैनौँ। र त्यो सोल्युसनलाई चाहिँ डिफाइन गर्न, जो तपाईँले सोध्नुहुँदैछ कुन चाहिँ सबभन्दा राम्रो हुन्छ, कुन चाहिँ सोल्युसन चाहिँ सबैभन्दा फिजिबल छ, कुन चाहिँ सोल्युसन सबैभन्दा प्राप्त गर्न सक्ने खालके छ, त्यो अब यो वार्ताले नै तय गर्छ। यो त्रिपक्षीय वार्ता जो हुन लागेको छ र जसको घोषणा भएको छ भनौँ, यस त्रिपक्षीय वार्ताको मुख्य उद्देश्य नै यो सोल्युसन चाहिँ कसरी ल्याउन सक्ने हो,
कुन प्रकार ल्याउन सक्ने हो, के हुने हो र त्यसलाई कसरी ल्याउन सक्ने हो, यसैको लागि वार्ता हो। किनभने यही नै यिनीहरूको एजेन्डामा छ, यही नै यिनीहरूको म्यानिफेस्टोमा पनि थियो सरकारको। र आशा गरौँ कि उनीहरूले डिफाइन गर्छन् एउटा सजिलो, सहज र पोसिबल। सबभन्दा ठुलो कुरो चाहिँ के हो मिलनजी, सबभन्दा ठुलो कुरो बुझ्नुपर्ने चाहिँ एउटा पोसिबल बाटो पनि हेर्नु परेको छ। खालि चाहनाको बाटो मात्रै हामीले हेर्ने होइन, चाहना त हामी सबैको क्लियर छ, तर के चाहिँ पोसिबल छ, के चाहिँ फिजिबल छ, त्यो चाहिँ एनालाइज गर्नु पर्यो। हाम्रो पोलिटिकल लिडरसिपले, सरकारले मिलेर एउटा वार्ता गरेर त्यसमा एउटा बौद्धिक समाजको एउटा व्यक्तित्व हिसाबले मनिष तामाङले भने जुन एक्सेप्टेन्स वा एक्सेबल छ, सजिलो छ, जो पोसिबल छ, सम्भव छ, सजिलो पनि हुनु पर्यो, सम्भव छ किनकि अलग राज्य अनि युटी यो दुइटै बराबर हो। अलग युटी दिनु मतलब यो अलग राज्य देने बराबर हो। अलग राज्य त सायद त्यो विषय बहुत टाढै छ, त्यो अलिकति कतै न कतै असम्भव बनाएर एउटा बाटो देखिँदैछ, मतलब सम्भवपनाको बाटो देखेको छैन। त्यो यसको भएर अल्टरनेटिभ के रह्यो, मतलब म्याक्सिमम अटोनोमस भन्यो भने तपाईँले के सम्झिन सक्नुहुन्छ वा के दिनु सक्छ केन्द्रले, वा केन्द्रलाई के सजिलो हुन्छ? मेरो जहाँसम्म समझ छ मेरो यही हो। पोलिटिकल सोल्युसन भन्नाले अब के हुन्छ त्यो त भन्नै सकिँदैन, त्यो त यस समय कसैलाई थाहा छैन। जसले पर्मानेन्ट पोलिटिकल सोल्युसनको नाममा भोट जित्यो उनीहरूले पनि स्पष्टसँग भन्न सकेको छैन। तर यहाँ त मलाई लाग्छ सर्वसम्मति सबैको छ कि पोलिटिकल सोल्युसन जो हुन्छ त्यो चाहिँ संवैधानिक हुनु पर्यो। संविधानमा संशोधन गरेर ल्याएको संवैधानिक ग्यारेन्टी भएको एउटा सोल्युसन हुनु पर्यो। बितेको दिनहरूमा सायद त्यस प्रकार अप्सन के छ यसमा? और संविधानले के अप्सन दिन्छ? स्टेटहुड पनि एउटा संविधानकै अप्सन हो। स्टेटहुडमा के आउन सक्छ? सम्पूर्ण राज्य, पूर्ण राज्य, त्यो पनि एउटा संविधानकै हो। स्टेटहुड सम्भव छ, युटी र स्टेटहुड त एउटै बराबर भयो होइन। म तपाईँले सोध्नु संविधानमा के छ? संविधानमै स्टेटहुड पनि छ, संविधानमै युटी पनि छ, संविधानमै 6 सेड्युल पनि छ, संविधानमै अटोनोमीको अरू भेरियस फर्म्सहरू छ। म तपाईँलाई यो भन्न चाहन्छु कि एकपल्ट हामीले जब म एनजिसीमा थिएँ, एनजिसीको तपाईँलाई याद छ म फाउन्डिङ सेक्रेटरी थिएँ, जब एनजिसीमा थिएँ त्यति बेला एनजिसीको तत्त्वावधानमा हामीले यहाँ कन्स्टिट्युसन क्लबमा एउटा सिम्पोजियम पनि अर्गनाइज गरेको थियौँ स्पिकर हलमा। र त्यो सिम्पोजियममा चाहिँ हामीले के गरेको थियो कि संविधानमा कुन कुन प्रावधानहरू छन् गभर्नेन्सको, किनभने गभर्नेन्स हो नि त, चाहे त्यो स्टेटहुड होस् या युटी होस् या सेक्युलर होस्, गभर्नेन्सको कुन कुन प्रावधानहरू छ त्यस विषयमा हामीले एउटा चर्चा राखेको थियौँ। मलाई लाग्छ आजको दिनमा यो चर्चा राम्ररी हुनुपर्छ। हामीले बुझ्नुपर्छ कुन कुन प्रावधानहरू उपलब्ध छ संविधानमा र ती प्रावधानहरूमा कुन प्रावधान हामीलाई पाउन सम्भव छ आजको समयमा, आजको परिस्थितिलाई हेरेर, र त्यसमध्ये कुन चाहिँ हामीलाई सबभन्दा सुटेबल हुन्छ त्यो चिज चाहिँ हामीले अध्ययन गरेर एउटा इन्फर्म डिसिसन लिनु एकदमै जरुरी छ। दुःखको कुरो के छ भने यस समय मलाई लाग्छ कि हाम्रो पोलिटिकल क्लासभित्रमा एउटा इन्फर्म डिसिसन मेकिङ एबिलिटी छैन, एउटा सोचेर सम्झेर निर्णय लिने एबिलिटी छैन। किनभने यस बारेमा धेरै चर्चा गरेको छैन, त्यस बारेमा धेरै मन्थन गरेको छैन, यस बारेमा धेरै विचार गरेको छैन। केवल आवेगको राजनीति मात्रै गर्दैछन्, केवल भावनाको राजनीति मात्रै गर्दैछन्, र केवल मलाई चाहिँ यही नै चाहियो भन्ने किसिमको राजनीतिले गर्दा चाहिँ मलाई लाग्छ एउटा इन्फर्म डिसिसन मेकिङ एबिलिटी हामीले डेभलप गरेको छैनौँ। र मलाई लाग्छ यसमा पोलिटिकल क्लासले बसेर एकपल्ट अलिकति अध्ययन गरेर इन्फर्म डिसिसन मेकिङ एबिलिटी पुग्यो भने सरकारसँग पनि वार्ता गर्दा त्यो एउटा राम्रो वार्ता हुनसक्छ, फ्रुटफुल वार्ता हुनसक्छ, अनि त्यो वार्ताले एउटा राम्रो रिजल्ट ल्याउन सक्छ। मैले जुन सोधेको थिएँ पहिला है, तपाईँले जुन राम्रो कुरै भन्नुभयो, बट हामीले क्वेसन तपाईँलाई राखेको थियौँ उहाँलाई, हजुरकोबाट दर्शकले पनि जान्न चाहेको थियो म्याक्सिमम अटोनोमस भन्ने के प्रबन्ध अथवा के प्रोभिजन बाट हुनसक्छ? म्याक्सिमम अटोनोमी भने के हो? अटोनोमी भन्नुको अर्थ नै हो कि तपाईँ स्वतन्त्र त हुनुहुन्न, निस्किनु त हुन्न, तर आफै त्यो परिवेशभित्रमै तपाईँलाई म्याक्सिमम छुट दिन्छ भने। म्याक्सिमम छुट, अब त्यो छुट भनेको अब डेफिनेटली त्यो युटी र स्टेटहुड होइन, किनभने युटी र स्टेटहुड भनेको त्यो त अलग्गै भइहाल्यो, त्यो अटोनोमीको कुरामा आएन। अटोनोमीको अर्थ नै यो हो कि त्यो राज्यभित्र नै हुनु परेको, राज्यभित्रमै के एउटा व्यवस्था। अटोनोमी भन्नेको अर्थ नै यही, राज्यभित्रको व्यवस्था हुन सक्छ, प्रबन्धन के हो त्यसमा हेर्नुहोस्। जो हाम्रो सम्पूर्ण हाम्रो कन्स्टिट्युसनमा सम्पूर्ण च्याप्टर जो छ 6 सेड्युल भन्ने जो च्याप्टर छ, त्यस च्याप्टरमा विभिन्न अनुरूपहरू छन् अटोनोमीको। 6 सेड्युलको पनि भन्छन्, 5th सेड्युलको पनि त्यसमा कुरा छ, ट्राइबल एरियाजको लागि भनेको छ। त्यसमै 244A पनि छ, जसको बारेमा चर्चा आज हामी धेरै पाहाडमा सुन्दैछौँ, म सुन्दैछु धेरै पार्टीले 244A को पनि वकालती गर्दैछ। यो पनि त्यही च्याप्टरकै पार्ट हो, र यो सबै चाहिँ अटोनोमीको विभिन्न रूपहरू हुन्। तर अर्को कुरो म तपाईँलाई के पनि भन्न चाहन्छु भने
जहाँसम्म 6 शेड्युल र 244A को तुलना गरिन्छ भने तपाईँले के देख्न सक्नुहुन्छ भने 244A चाहिँ विशेष गरी आसाममा जो अटोनोमस एरिया छ जसलाई हामी डिमा हासो र कार्बी आङ्लोङ एरिया भन्छौँ, यो एरिया जो मेघालय 1972 मा बनिएको थियो, यो एरियालाई अप्सन दिएको थियो कि तपाईँ मेघालयमा गएर मर्ज हुन चाहनुहुन्छ कि आसामभित्रमै तपाईँलाई एउटा म्याक्सिमम अटोनोमी 244A बनाएर हामी दिन्छौँ भनेर। किन 244 मात्रै थियो त्यति बेला, 244 कन्स्टिट्युसनमा एमेन्डमेन्ट गरेर 244A बनाएर तपाईँलाई आसामभित्रै राखे तापनि म्याक्सिमम अटोनोमी तपाईँलाई दिन्छौँ भनेर उनीहरूलाई चोइस दिएको थियो र त्यही अनुसार संविधानमा यो प्रावधान आएको हो। यो चाहिँ स्पेसिफिकली आसामको त्यो रिजनको लागि हो र आज आसामको साथीहरूले त्यही भन्दैछन्, उनीहरूले पनि 244A हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ भनेर भन्दैछन्। त्यो माग हुनुपर्छ, 72 मा भएको कुरोलाई उनीहरूले माग गर्दैछन् हुनुपर्छ भनेर। र आजको दिनमा हामी देख्छौँ त्यो प्रावधानहरूमा यो 6 शेड्युल आर्टिकलको 6 शेड्युलको जो आर्टिकल छ जसमा 275 पनि छ, 244A पनि छ, यो सबैको समावेशमा चाहिँ हामी एउटा म्याक्सिमम अटोनोमी देख्छौँ। आज हाम्रो यदि अटोनोमीकै चर्चा गर्नुपर्ने हो भने के छ भने हामीलाई एडभान्टेज छ समयको, किनभने यो सबै बाटो धेरै साथीहरूले हिँडेर गएको छन्। कसैले 244A को बाटो हिँडे, कसैले 6 शेड्युलको बाटो हिँडे। आज इन्डियामा 10 वटा ठाउँमा 6 शेड्युल छ, 10 वटा 6 शेड्युल काउन्सिलहरू चल्दैछ। तिनीहरू सबैको एक्सपिरियन्सबाट अटोनोमीको यदि कुरा गर्नु हो भने यो सबैबाट पनि एउटा यो सबैबाट पोइन्ट्सहरू टिपेर, यो सबैबाट अटोनोमीको पोइन्ट्सहरू टिपेर यसलाई अझै पनि एक्सर्साइज गरेर अझै म्याक्सिमम अटोनोमी एटेन गर्न सकिन्छ। त्यो संविधानभित्र प्रावधान छ, तर जसो मैले सुरु भने त्यसको लागि एउटा इन्फर्म डिसिजन मेकिङ एबिलिटी हुनु जरुरी छ। 244A भनेको के हो, अटोनोमी भनेको के हो, 6 शेड्युल भनेको के हो, यो सबैको बारेमा एउटा इन्फर्म डिसिजन, यसको बारेमा जान्न एकदम जरुरी छ। आज म धेरै पहाडको साथीहरूको जब चर्चाहरू देख्छु, 6 शेड्युलको फेभरमा होस् या अगेन्स्टमा होस्, 244 को फेभरमा होस् या अगेन्स्टमा होस्, त्यसमा कुनै लर्नेड साह्रै बेसी ज्ञान भएको म त्यसमा चर्चा देख्दिनँ। केवल एउटै क्लासको कुरा केवल सतहमा मात्रै, केवल सर्फेस लेभलको मात्रै देख्छु। मलाई म आशा गर्छु, म आशा मात्रै गर्दिनँ, तर मेरो इच्छा पनि छ कि हाम्रो पोलिटिकल क्लासले आफैलाई अलिकति यसमा अझै एजुकेट गरेर एउटा इन्फर्म डिबेट गऱ्यो भने एकदमै राम्रो हुन्छ। र यो म्याक्सिमम अटोनोमी जो तपाईँले सोध्नुभयो केमा अभाइलेबल छ भन्दा, हाम्रो कन्स्टिट्युसन यस्तो छ, त्यो 244A 6 शेड्युल यो सबमा हामी देख्छौँ प्रावधानहरू यस्ता छन् कि वी क्यान एटेन फर इभन मोर अटोनोमी देन इज प्रेजेन्टली गिभन इन द कन्स्टिट्युसन। कन्स्टिट्युसनमा वर्तमानमा जति अटोनोमी दिएको छ त्योभन्दा पनि अझै धेरै अटोनोमी हामी प्राप्त गर्न सक्छौँ वार्ताद्वारा, सरकारसँग बातचितद्वारा। आखिर जुन प्राप्तिको कुरा आउँदैछ, तपाईँको शब्द चयनमा हामी जुन पायौँ, तपाईँको भनाइमा उहाँले जुन भन्नुभयो, हजुरले युटी अनि सेपरेट स्टेट वा स्टेटहुड कतिको पोसिबल त्यो त पछिको कुरा। तपाईँकै शब्दमा आउँदैछु, जुन 6 शेड्युलको कुरा आउँदैछ, 6 शेड्युलको कहीँ न कहीँबाट हार्डल जुन छ नि, एउटा प्रोसेस हुन्छ नि, पार्लियामेन्ट्री प्रोसेस हुन्छ, स्टेटको एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसमा 6 शेड्युल बहुत अगाडि बसिरहेछ, आएर पार्लियामेन्टमै बसिरहेछ, राज्यसभामा पनि बसिरहेछ। स्ट्यान्डिङ कमिटीकोमा एमेन्डमेन्ट गरेर स्ट्यान्डिङ कमिटीले उसको अलिकति यताउति करेक्सन गरेर एउटा रिपोर्ट पनि जम्मा दिएको थियो। तपाईँलाई लाग्छ पहाडको अहिले जो स्थिति छ त्यो आधारले तपाईँले भनेअनुसारमा त्यो म्याक्सिमम अटोनोमी जुन पावर त्यो 244 को जुन अध्ययन जुन आर्टिकल छ, त्यो आर्टिकलको विभिन्न क्लासमा जुन अटोनोमसको कुरा आउँछ नि, त्यसमा यो प्रोसेस कतिको सजिलो हुन्छ? मतलब अहिले जुन पोजिसनमा छ वा युनियन टेरिटोरी आइदर स्टेटहुड, त्यसको कम्पेरेबल यो कतिको कम्फर्टेबल जोनमा छ? युनियन टेरिटरी, स्टेटहुड र 6 शेड्युल तीनटै अलग अलग कुरा हो। हजुर, तर तपाईँको क्वेसन स्पेसिफिकली 6 शेड्युल कतिको पोसिबल छ भन्ने तपाईँले कम्फर्टेबल जोनमा छ, मतलब पोसिबिलिटीको रेलमा कतिको छ तपाईँको छ। अब यसमा म सुरुमा यो भन्न चाहन्छु कि 6 शेड्युल तपाईँले भनेको जस्तै सबै लेजिस्लेटिभ पडाउबाट भएर गइसकेको एउटा बिल हो। त्यो बिल अहिले त्यो पुरा भएन, त्यो ल्याप्स भयो, त्यो बिल त्यो अर्कै कुरो हो, ल्याप्स भएको छैन त्यो बिल, किनभने त्यो समयमा पेश हुन सकेन, पास हुन सकेन। तर त्यसले जतिवटा लेजिस्लेटिभ स्टेपबाट जानुपर्ने त्यो सबै स्टेपबाट भएर गएको छ। एसेम्ब्लीबाट पास भएर पारित भएर यहाँ आएको, यहाँ पनि पार्लियामेन्टमा प्लेस भएको, लोकसभामा पनि पास भयो, प्लेस भएपछि त्यसपछि कतिजनाको अब्जेक्सनको कारणले स्ट्यान्डिङ कमिटीमा पनि गएको, लोकसभामा स्ट्यान्डिङ कमिटीमा गएको छैन, राज्यसभामा स्ट्यान्डिङ कमिटीमा गएको, राज्यसभाबाट सुषमा स्वराजले त्यस समयमा त्यो होम
स्ट्यान्डिङ कमिटीको चेयर हुनुहुन्थ्यो हजुर। अन्त उनको चेयर गराइमै धेरै व्यक्तिहरूले आएर आफ्नो ओपिनियन पनि त्यसमा दिएको, त्यो सबै ओपिनियन सुने पश्चात स्ट्यान्डिङ कमिटीले आफ्नो के रेकमेन्डेसन साथ यो चाहिँ बिल पारित हुनुपर्छ भनेर फर्काएको पनि हो। मेरो भन्नुको मतलब पारित हुनु बाहेक अरू सब भइसकेको, पारित हुने त्यो जुन प्रोसेस थियो सबै कम्प्लिट, प्रोसेस कम्प्लिट भएर एक्सेप्ट फर बिङ पास त्यो सबै कुरोमा त्यो पडाउहरू पार गरेर गएको। र यसैले गर्दा मलाई लाग्छ कि अहिलेसम्ममा जति पनि बिलहरू आएको छ यो सोल्युसनको रूपमा, पोलिटिकल सोल्युसनको रूपमा, यो चाहिँ क्लोजेस्ट टु पारित हुनुको सबभन्दा नजिक पुगेको चाहिँ यही नै हो। र तपाईँको जो प्रश्न छ यसले गर्दा मलाई लाग्छ कि शिक्षण मात्रै अहिले यस समय मेरो प्रश्न होइन, यो अहिले चर्चाको विषय भयो। तपाईँले जो प्रश्न राख्नुभयो अहिले, हजुर, मलाई लाग्छ कि वास्तवमै हो, पक्कै कुरो शिक्षण त्यो सबै पडाउहरू पार गरेर गएको, सबभन्दा नजिक पुगेको, पारित हुनुको सबभन्दा नजिक पुगेको बिल चाहिँ यही हो। तर यसो भन्दै पनि म यो पनि तपाईँलाई याद दिलाउन चाहन्छु कि स्ट्यान्डिङ कमिटीले यसमा कतिवटा एमेन्डमेन्टहरू सजेस्ट गरेको छ र एमेन्डमेन्ट भइसकेको छ र धेरै व्यक्तिहरू जो त्यो स्ट्यान्डिङ कमिटीमा विटनेस दिन गए, हामी पनि त्यहाँ विटनेस दिनु गएको थियौँ, हामीले पनि त्यसमा धेरैवटा अब्जेक्सनहरू रेज गरेको थियौँ शिक्षणमा यो कमीहरू छन् भनेर। त्यो सबै चिजलाई अमेलगमेट गरेर, त्यो सबै चिजलाई लिएर, त्यो सबै चिजलाई फेरि अध्ययन गरेर शिक्षणमाथि डिबेट हुने हो भने चाहिँ, शिक्षणमाथि चर्चा हुने हो भने चाहिँ यो सबै फ्याक्टरहरूलाई लिएर चर्चा हुनुपर्छ, अनि मात्रै त्यो एउटा सार्थक चर्चा हुन सक्छ। अहिले हेर्नुहोस्, यो त भर्खरै एउटा डिफाइनै गर्न सकेको छैन पिपिएस के हो। भाइरस पिपिएस लिएर जुन शब्द चयन प्रयोग हुँदैछ, वा जुन डिप्लोमेट शब्द कोही राजनीतिक दलको चुनावी मेनिफेस्टोमा राखेर चुनाव जितेर उहाँहरूको द्वारा यो विषय लिएर 2 साल लगभग 2.5 सालको छेउछाउमा आएर उहाँहरू यो चिजलाई अगाडि बढाएको र बातचितको बाटो खोल्दैछ। तपाईँलाई लाग्छ तामाङ साहब, यो जुन ट्राइपार्टाइट मिटिङको स्टेटले सहमत जनाउँछ? तपाईँको मतलब एक्सपिरियन्समा तपाईँले त बहुत दिनदेखि यो विषय लिएर एउटा एक्सपिरियन्स भएको मान्छे वा विज्ञ एउटा मान्छे हो, विद्वान मान्छे हो, तपाईँलाई के जस्तो लाग्छ? स्टेट आउँदैन भनिहाल्नुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। आज सेन्ट्रलले कम्युनिकेट गर्छ स्टेटसँग, यसमा अरू स्टेक होल्डरसँग गर्छ, त्रिपक्षीय मतलब अरू 2 पक्ष, एक पक्ष त सेन्टर नै भइहाल्यो, अरू 2 पक्षले चिठी लेखे पश्चात उनीहरूको रियाक्सन हेरौँ न, त्यसपछि हामी सोचौँ न, किनभने त्योभन्दा पहिले कमेन्ट गर्नु ठिक पनि होइन, त्यो पूर्वाग्रह राख्नु पनि ठिक होइन। मेरो अहिलेको पत्रकारिता के भइरहेछ, पूर्वाधार पनि मान्छेले सोचिरहेको छ, पहाडको मान्छे अनेक किसिमको सोच छ। म पूर्वाग्रहमा विश्वास गर्ने मान्छे होइन, हजुर, तपाईँलाई म भन्न चाहन्छु कि म कुनै प्रकारको पूर्वाग्रह राख्दिनँ, र यसैले यो प्रश्नको उत्तर दिनु चाहिँ पूर्वाग्रहले भरिएर मात्रै म जवाब दिन सक्छु। स्टेट आउँछ कि आउँदैन हेरौँ। स्टेट नआए पनि कोही अल्टरनेटिभ अप्सन सेन्ट्रलको पास रहन्छ? यो मिटिङ कन्टिन्यू बहाल राख्नको लागि तपाईँकोमा कोही प्रोभिजन देख्नु हुँदैछ तपाईँको विचारमा? सेन्टरले चाह्यो भने बातचित गरेर, सेन्टर जस्तो हामी सबैले उदाहरण दिइरहन्छन्, यो सेन्टर एकदमै पोलिटिकल विल भएको सरकार हामीले सेन्टरमा पाएको छौँ भनेर। सो हेरौँ सेन्टरले आफ्नो पोलिटिकल विल देखाउँछ, कुन प्रकारले सेन्टरले आफ्नो पोलिटिकल विल देखाउँछ, र पोलिटिकल विल छ भने कसरी त्यसलाई इम्प्लिमेन्ट गर्छ, त्यो सबै हेर्नुपर्ने कुरो हो, भविष्य गर्भमा लुकेको कुरो हो। र त्यसलाई हामी हेरौँ, के बेसी समय पनि छैन, अब सेप्टेम्बर 1 विकमा हुन्छ भनेको छ, सेप्टेम्बर 1 विक टाढो पनि छैन, त्यसले गर्दा अहिले नै त्यसमा अड्कलबाजी गर्न पनि साह्रै ठिक नहोला जस्तो मलाई लाग्छ। अच्छा हेर्नुहोस्, हतार नगरौँ वा अब्जर्भेसन गरौँ, त्यो कुरा एकदमै राइट हो तपाईँको। हेर्नुहोस्, यो जुन प्रोभिजनको कुरा मैले भनेको, अभियसली त केही न केही बाटो छ होला, किनकि त्यो बाटोलाई कस्तो हुनसक्छ, अब त्यसको एउटा आउँदो दिनको योजना वा भावी रणनीति तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ? मैले जसो भने कि सबभन्दा पहिले हामीले सबैले मिलेर हेर्नु परेको छ कि सम्भावनाको दायरामा के छ सोल्युसन डिफाइन गर्नु सबभन्दा पहिले जरुरी छ। र सोल्युसन डिफाइन गर्दा हामी केवल आवेगमा आएर, केवल आवेशमा आएर हामीले गर्ने होइन, केवल भावनामा मात्रै जाने होइन, तर सम्भावनाको परिवेशमा के छ, सम्भावनाको दायरामा के छ, त्यो कुरोहरू हामीले बुझ्न, आइडेन्टिफाई गर्न, अनि जे सम्भावनाको दायरामा छ त्यसमध्ये सबभन्दा राम्रो हाम्रो इन्ट्रेस्टको लागि, कम्युनिटीको इन्ट्रेस्टको लागि, जातिको हितको निम्ति कुनको सबभन्दा राम्रो कुरो हो, त्यसलाई हामीले चयन गर्ने सक्ने एउटा ज्ञान पनि हामीले राख्नुपर्छ। र त्यो चयन गरेर सर्वसम्मतिमा हामी अगाडि बढ्नुपर्छ, अन्यथा सर्वसम्मति नहुँदा चाहिँ
के हुन्छ त्यो हामीले पहिले पनि देखेको हौँ। पहिले पनि 6 शेड्युलको जो बिल आएको थियो त्यसको फेलियरको वान अफ द बिगेस्ट रिजन चाहिँ के थियो भने त्यसमा सर्वसम्मति निर्मित भएन, धेरैले त्यसले अपोज गरे। र आज पनि सर्वसम्मति बिना कुनै एउटा समाधान राखिन्छ भने त्यो समाधान चाहिँ सुरुदेखि नै डुम टु फेलियर हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र म चाहन्छु कि सबै पोलिटिकल क्लास सर्वसम्मतिमा आओस्, एउटा एजुकेटेड इन्फर्मड डिसिसन लियोस् अनि जो सम्भावनाको दायरामा छ त्यो कुरोलाई आइडेन्टिफाई गरेर अगाडि बढोस्। यो त्रिपक्षीय वार्ताको जुन बाटो खोल्नेको सम्भावना देखिँदैछ, अहिले पनि खोलेको छैन, मुखले मात्रै, ओरल मात्रै छ, डकुमेन्टरी केही भएको छैन वा अफिसियली केही भएको छैन। बाइदिकै ओरलमै, किन पहाडको राजनीति हामी ओरलमै बहुत देखिसकेको छौँ। यताउति केही स्न्याप लिनु के लिनु त्यो बेग्लै कुरो। आखिर यो जुन डेलिगेसन टिमको एउटा सम्भव विषय लिएर पहाडको विभिन्न राजनीतिक दललाई म आउँदैन, म जाँदैन, यस्तो हुनुपर्छ त्यस्तो, एज ए मनिष तामाङ एउटा शिक्षाविद वा राजनीतिक विश्लेषक हिसाबले यो टोली किस तरिकाको टोली हुनुपर्छ, कुन तरिका यो टोलीमा, यो डेलिगेसनमा कुन तरिकाको मान्छे राख्ने भने कम्फोर्टेबल हुन्छ, यो टोली सक्सेस हुन्छ वा यो डेलिगेसन सक्सेस हुन्छ वा आउँदो दिनमा बातचितको अझै प्रशस्त एउटा बाटो खोलिन्छ, के टाइपको डेलिगेसन टिमलाई तपाईँको एउटा एक्सपेक्ट वा एस्पेक्ट राखिरहेको छ? सबभन्दा पहिलो कुरो त यो पोलिटिकल सोल्युसन भन्दैछ। हजुर, राजनैतिक समाधान। हजुर, राजनैतिक समाधान हुनुको अर्थ यसको दायरा पनि राजनीति नै हो। हजुर हजुर, राजनैतिक व्यक्तिहरू यसमा आउनुपर्छ। राजनैतिक व्यक्तिहरू जसले पर्मानेन्ट पोलिटिकल सोल्युसन हामी ल्याउँछौँ भनेको छन्, चाहे त्यो केन्द्र सरकार होस् या केन्द्र सरकारमा रहेको पार्टी होस् या त्यो पार्टीको गठबन्धनको साथीहरू होस्, उनीहरूको यसमा प्रमुख भूमिका रहन्छ, किनभने उनीहरूले नै पोलिटिकल सोल्युसन ल्याउँछौँ भनेको छ। सो यो उनीहरूको दायरा हो। यो टोलीमा उनीहरूको डिसिजन हुनुपर्छ कि यो टोलीमा को हुन्छ, को हुँदैन, यो टोली को रूप कस्तो हुन्छ, यो उनीहरूको दायरा हो। र उनीहरूले डिसाइड गरोस्, पोलिटिकल पार्टीहरूले डिसाइड गर्नुपर्छ, पोलिटिकल क्लासले डिसाइड गर्नुपर्छ। यो पोलिटिकल सोल्युसन हो, पोलिटिकल क्लासले नै यसको सोल्युसन खोजेर निकाल्नुपर्छ। सोसल मिडियामा वा सञ्चार माध्यममा, सोसल मिडियाको सञ्चार माध्यममा अहिले त एकदम डिजिटल मिडियामा देखिँदै पाउँदैछ, केही जग्गामा पोस्ट देख्ने पाउँदैछ। एउटा डेलिगेसनको सम्भव तालिका हामी देख्ने पाएको थियौँ, त्यो एउटा पछि सायद त्यो डिलिट पनि गरिदियो होला, त्यो एउटा फेसबुक पोस्ट देखेको थियो। त्यो फेसबुक एकदम रेपुटेड एउटा फेसबुक पोस्ट हो, उहाँको एउटा दायित्वपूर्णतासँगै उनीहरू संवादपत्रतासँग डिजिटल मिडियासँग कुनै व्यक्तिको कि कुनै सञ्चार माध्यमको हो। त्यसमा शक्ति गुरुङ शाह, मनिष तामाङ, तिलक देवान, एकलव्य शर्मा, त्यसपछि एउटा पत्रकार दिल्लीमा जाने भने जुएल राई, यो 5 जना साथै विभिन्न राजनीतिक दलको प्रेसिडेन्टहरू, साथै पहाडको 3 जना एमएलए, 1 जना सांसद, उहाँहरूले सजेस्ट गरेको वा उहाँहरू मान्छेको एउटा जनमत चाहेर एउटा पोस्ट छोडेको थियो। यो विषयमा तपाईँ यो टोलीलाई कतिको जस्तो लाग्छ एलिजिबल वा यो टोलीको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले जो नाम लिनुभयो मेरो बाहेक सबै एकदमै सक्षम व्यक्तिहरू हुन्, चाहे जनशक्ति गुरुङ हुन्, चाहे त्रिलोक देवानजी हुन्, चाहे जुएल राईजी हुन्, एकलव्य शर्माजी हुन्, यिनीहरू सबैजना एकदमै सक्षम, एकदमै ज्ञानी व्यक्तिहरू हुन्। त्यो श्रेणीमा मेरो नाम पनि तपाईँले जोड्नु भएछ। होइन, हामी जोडेको होइन, त्यसमा हामी नाम पाएको अहिले जो नाम तपाईँले भन्नुभयो, होइन हामी त्यो पाएको थियौँ। हजुर हजुर, त्यही खालले भनेको, हामी हाम्रो जोड्नेको इच्छा छैन। हजुर हजुर, त्यो मलाई लाग्छ त्यो म त्यो क्लासमा बिलोङ गर्दिनँ, म त्यो श्रेणीमा मेरो गन्ती आउँदैन। तपाईँले नाम अरू लिनुभएको सबै एकदमै गण्यमान्य व्यक्तिहरू हुन्। तर पनि मलाई चाहिँ लाग्छ यो प्रेरोगेटिभ चाहिँ जसले पिपिएस भन्यो उनीहरूको प्रेरोगेटिभ हो कि उनले यो टोली कसरी बनाउने। उनलाई यदि लाग्छ कि हामीलाई इन्टेलेक्चुअल क्लासको पनि हेल्प चाहिन्छ र हामीले यो फलाना व्यक्तिहरूलाई हामीले इन्क्लुड गर्नुपर्छ, यो नाम जो तपाईँले लिनुभयो यी नामका व्यक्तिहरू या यो बाहेक अरू कुनै नामका व्यक्ति उनीहरूले इन्क्लुड गर्न चाहन्छन् भने उनीहरूको प्रिभिलेज हो, उनीहरूको प्रेरोगेटिभ हो। त्यसमा मैले भन्नु भएन, किनभने यो पिपिएस भन्ने शब्द जसले राजनीतिक शब्दमा आयो, राजनीतिक शब्द भयो। र यति मात्रै होइन, पिपिएसको ओनरसिप कसको? मेरो त होइन, मैले पिपिएस बनाएको होइन, म पिपिएस के हो म पनि जान्दिनँ पनि पिपिएस भने के हो। मैले उनीहरूबाट सुनेको। सो पिपिएसको स्वामित्व कसको? पिपिएस शब्दको स्वामित्व आज जो सरकारको जुन पार्टीको सरकार छ केन्द्रमा र उनीहरूको गठबन्धन, उनीहरूको स्वामित्व हो नि त। सो यिनीहरूले सल्भ गर्नु पर्यो र मुख्य भूमिका यिनीहरूले गर्नु पर्यो। र मलाई लाग्छ हाम्रो सांसद, विधायकहरू र पोलिटिकल पार्टी जो गठबन्धनमा छन् उनीहरूको नेतृत्व यिनीहरू मिलेर पिपिएस के हो निकाल्नुपर्छ र त्यो समाधान निकाल्नुपर्छ। र त्यो बाहेक यिनीहरूलाई लाग्छ हामीले अझै यसलाई विस्तृत टोली बनाउनुपर्छ र यसमा अरू पनि जोड्नुपर्छ, त्यो उनीहरूको
सोच हो, उनीहरूको विचार हो, उनीहरूको प्रेरोगेटिभ हो, त्यसमा भन्नुपर्ने मैले केही पनि छैन। न मेरो सजेसन छ यसको लागि कुनै, न मैले कुनै यसमा नामहरू यो पनि हुनुपर्छ भन्ने त्यो मेरो अधिकार छैन, त्यो मेरो अधिकार क्षेत्रदेखि बाहिरको कुरो हो। पहाडमा जुन राजनीतिक व्यक्तित्व वा कोही एक पोलिटिकल पार्टीको एकजना महासचिव एसपी शर्माज्यू भनौँ, उहाँले जुन आमरण अनसनमा बसेको थिए केही निर्दिष्ट विषय लिएर, त्यो आमरण अनसन उठ्रो पनि भयो। त्यस लिएर बहुत मान्छेले उहाँलाई शाबासी पनि दियो, कसले टिप्पणी पनि गर्यो। टिप्पणी शाबासीको कुरो होइन, राजनीतिक दृष्टिकोणबाट तपाईँले यो आमरण अनसनलाई कुन एङ्गलमा तैलिनुहुन्छ वा माप्नुहुन्छ, वा कसले यो सोच्नुहुन्छ यो कतिको दबाब भयो वा बिजेपीको लागि? उनीहरू दाबी गर्छ हामीले बस्दाखेरि पिपिएसको बाटो खोल्यो, कसले भन्दैछ उहाँलाई राजनीतिक डार्क हर्स हिसाबले युज गर्यो। कन्ट्रिब्युट छु अटो, बट तपाईँले सायद यसको जवाब दिन चाहनुहुन्न। बट यसमा तपाईँको एउटा शिक्षाविद वा तपाईँको विशेषज्ञ जुन भन्नुहोस्, एउटा एक्सपर्ट हिसाबले, राजनीतिक एक्सपर्ट हिसाबले, तपाईँले विश्लेषक हिसाबले तपाईँले कुन दृष्टिकोणमा हेर्नुहुँदैछ? सबभन्दा पहिले त मलाई खुसी छ कि एसपी शर्माजीले आफ्ना अनसन फिर्ता लिनुभयो, किनभने मलाई उनको स्वास्थ्यको चिन्ता लागिरहेको थियो। र उनको मुद्दा जे भए तापनि उनको स्वास्थ्यको मलाई धेरै चिन्ता थियो। र मुद्दा त हामीलाई प्रिय छ नै, तर उनी पनि एउटा गोर्खाको छोरा हो, गोर्खाको भाइ हो, गोर्खा भाइ हो, र यसैले गर्दा उनको स्वास्थ्यको मलाई धेरै चिन्ता थियो। र मलाई खुसी छ सबभन्दा पहिले कि उहाँले आफ्नो अनसनलाई फिर्ता लिनुभयो। जहाँसम्म अनसनकै आफ्नो कुरो छ, मलाई लाग्छ ठिकै हो त्यो कुरो। एसपी शर्माजीले आफ्नो राजनैतिक अधिकारको प्रयोग गर्नुभयो, राजनैतिक अधिकार थियो उनको आफ्नो सांसदबाट केही जवाब माग्न या त्यो जवाबको केही आशा गर्न, प्रश्न गर्न, र त्यो प्रश्नको दर्ता गर्नको निम्ति कुनै प्रोटेस्ट गर्न, त्यो उनको एउटा डेमोक्रेटिक राइट हो, त्यो पोलिटिकल राइट हो। उहाँले त्यसलाई प्रयोग गर्नुभयो, राम्रै कुरो हो। र अब त्यस कारणले त्रिपक्षीय वार्ता भएको हो या होइन त्यो दायरामा म जान चाहँदैन, किनभने यो दुईवटा पोलिटिकल पार्टीको क्लेम्स एन्ड काउन्टर क्लेम्स हो। म सबै पोलिटिकल पार्टीको यो क्लेम्स एन्ड काउन्टर क्लेम्सबाट म टाढै रहन चाहन्छु। तर जे भए पनि उनले गर्दा भयो या उनले गर्नुभन्दा इन्डिपेन्डेन्टली भयो। त्रिपक्षीय वार्ता जो डाकिएको छ, त्रिपक्षीय वार्ता जो कुरा भएको छ, त्यो स्वागत योग्य, जस्तो मैले सुरुमै भने। र म आशा गर्छु कि यो त्रिपक्षीय वार्ताले निश्चय नै केही पोलिटिकल सोल्युसन ल्याउँछ भन्ने मैले आशा गरेको छु। एकदम अन्तिम क्वेसन, तपाईँले केही मेसेज दिन चाहनुहुन्छ? म यही भन्न चाहन्छु सबैलाई कि हामी आशा गरौँ कि यो पोलिटिकल सोल्युसन चाँडोभन्दा चाँडो हामी पाउन सकौँ, एउटा सोल्युसन हामी पुग्न सकौँ। यसको निम्ति जुन प्रकारको विचारको एकता उत्पन्न गर्नु सक्नुपर्छ, त्यसमा हामी प्रयास गरौँ, एक्सर्साइज गरौँ। र साथै म चाहन्छु कि अहिले हामी, किनभने इन्डिपेन्डेन्स डेको पनि छेउमा आइपुगेको छौँ, र म चाहन्छु कि यो समयमा खुसखबरी, इन्डिपेन्डेन्सको साथसाथमा हामीलाई केही त्रिपक्षीय वार्ताको पनि कुनै खुसखबरी पाउन सकौँ।